नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। मैले अघिल्लो एपिसोडमा फङ्सन र लिमिटका कुराहरू पढाएँ। फङ्सन के हो पढाएँ, फङ्सनको टाइप पढाएँ। त्यसपछि अर्को नेक्स्ट च्याप्टरमा लिमिट सम्बन्धी कन्सेप्ट पढाएँ। हुन त त्यो लिमिट सम्बन्धी कन्सेप्ट टोटल्ली कन्सेप्ट सबैलाई पुग्ने कन्सेप्ट त छैन, तर मैले मेन चाहिँ यो बिजनेस म्याथमेटिक्समा कति कुरा चाहिन्छ भनेर त्यो बिजनेस म्याथमेटिक्सलाई हुने कुरा पढाएको छु, तर यो सबैलाई काम लाग्छ। अहिले यो कोभिडको महामारी एकदम बढिरहेको छ। सुरक्षित रहनु होला, सजग रहनु होला, घरमै बसी बसी अध्ययन गर्नु होला। इक्जाम कति बेला कहिले हुन्छ थाहा छैन, इक्जामको राम्रो प्रिपरेसन गर्नु होला भन्दै आज म लिमिट सम्बन्धी बिजनेस म्याथमेटिक्सलाई चाहिने सम्पूर्ण क्वेसनहरू लिएर आएको छु। केही बिजनेस म्याथका पुराना क्वेसनहरू, एनइबी ओल्ड इज गोल्डका क्वेसनहरू पनि छन्, कुनै त्योभन्दा बाहेक अन्य क्वेसनहरू पनि छन्। यति क्वेसन सबै जान्नुभयो भने तपाईँलाई करिब करिब बिजनेस म्याथको क्वेसन सल्भ हुन्छ। तपाईँको इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट क्वेसनहरू छन्। सबैलाई ध्यानपूर्वक हेर्नु होला भन्दै आजको एपिसोड सुरु गर्न चाहेँ। मैले यहाँ 3 किसिमको क्वेसन छ। एउटा इभ्यालुएट भनेर लिमिटको भ्यालु निकाल्ने, लिमिटिङ भ्यालु निकाल्ने छ भने, अर्को प्रुभ द्याट भनेर पनि छ, अनि एउटा फाइन्ड द भ्यालु अफ ए भनेर 3 किसिमको क्वेसन ल्याएको छु। अब पहिला म नर्मल क्वेसनबाट गएँ। अब सधैँ मैले अघिल्लो एपिसोडमा पनि भने लिमिटको जन्म किन भयो भन्दा जब फङ्सनल भ्यालु डिफाइन हुँदैन तब त्यति बेला चाहिँ के हुन्छ त लिमिटिङ भ्यालु डिफाइन हुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, x² - 4/x+2 मा अब यसमा चाहिँ अब फेरि जहाँ पनि फङ्सनल भ्यालु डिफाइन नहुँदा मात्रै लिमिट भन्ने त होइन, तर त्यो कन्डिसनमा चाहिँ लिमिटको जरुरत पर्छ भन्न खोजेको। अब यो फर्स्टमा यसमा फङ्सनल भ्यालु पनि डिफाइन हुन्छ, लिमिट पनि डिफाइन हुन्छ। यो सजिलो क्वेसन हो। फर्स्टमा हेरौँ, 1 को सोलुसन के छ भन्दा लिमिट x टेन्स टु 2 x² - 4/x+2। ल यस्तो छ। अब यहाँ x को भ्यालु 2 राख्यो भने कति आउँछ? 2² 4 - 4 0/4 0 आउँछ। 0 आउँछ। यसलाई यतिकै राख्दा पनि 0 त लिमिटिङ भ्यालु हुन सक्छ। त्यही भएर अब यसलाई के गर्नु पर्यो? इक्वल टु अब के हुने भयो? अब डाइरेक्ट अब 0/0 फर्म आउँदैन, अनडिफाइन हुँदैन भने 0 चाहिँ एन्सर हुन सक्छ। त्यही भएर हामीले के गर्न सक्छौँ? यहाँ 0 राख्न सक्छौँ। जस्तो कति हुने भयो? 2² - 4/2 + 2 भयो, इक्वल टु कति हुने भयो? 4 - 4/4 भयो। 4 - 4 भनेको 0/4 भनेको 0। यो चाहिँ यसको के हुन सक्छ? एन्सर हुन सक्छ। किन भन्दा अनडिफाइन तल डिनोमिनेटर 0 हुनु भएन, 0/0 फर्म आउनु भएन। यो चाहिँ एन्सर हुन सक्छ। यसलाई फ्याक्टराइज गरेर पनि त्यही निकाल्न सक्छौँ। जस्तो x+2 x-2 हुन्छ, यो बाई x+2 यो क्यान्सल गरे पनि, अनि फेरि x को भ्यालु 2 राख्दा 2 - 2 कति नै आउँछ? 0 नै आउँछ। यसरी फ्याक्टराइज गर्दा नि हुन्छ, फ्याक्टराइज नगरी गर्दा नि हुन्छ, किन भन्दा लिमिटिङ भ्यालु 0 आउन सक्छ। अब अर्को दोस्रो क्वेसन छ, लिमिट x टेन्स टु 1 x² + 3x - 4/x-1। अब यो 2 नम्बरको सोलुसन हेरौँ। 2 को सोलुसन लिमिट x टेन्स टु 1 x² + 3x - 4/x-1 छ। अब यसमा यहाँ हेरौँ त, यदि यहाँ x को भ्यालु 1 राख्यो भने, अब हामीले गर्ने त यो x को भ्यालु 1 नै राख्ने हो। x को भ्यालु 1 एक्ज्याक्ट होइन, तर एकदम एप्रोक्सिमेटली 1 भनेको नियरर टु 1, भेरी क्लोज टु 1 भनेको 1 चाहिँ होइन है। यसको अर्थ x टेन्स टु 1 को अर्थ x को भ्यालु 1 होइन, तर x को धेरै नजिक छ, करिब करिब 1 हो भन्न खोजेको। अब यहाँ 1 राख्यो भने के हुन्छ? 1² 1 हुन्छ, 3 1 जा 3, 3 र 1 4 - 4 0 भयो माथि, 1 - 1 पनि 0 भयो। यसले के दिने भयो त भन्दा 0/0 फर्म आयो। के आयो त? 0/0 फर्म। यदि डाइरेक्ट हामीले x को भ्यालु 1 राख्यौँ भने 0/0 फर्म आयो। अब 0/0 फर्म त आउनु हुँदैन।
यही अनडिफाइनलाई डिफाइन गर्ने लिमिटको जन्म भएको भनिसकेको छ भनेपछि अब के गर्ने त भन्दा यस्तो रुट नभएको क्वेसनहरुमा चाहिँ लिमिट यदि 0/0 फर्म आउँछ भने त्यसलाई फ्याक्टराइज गर्ने के गर्ने फ्याक्टराइज गर्ने फ्याक्टराइज गर्दा के हुन्छ भन्दा यो जस्ताको तस्तै रहन्छ लिमिट x टेन्ड्स टु 1 अब फ्याक्टराइज कसरी गर्ने भन्दा हाम्रो पहिलादेखि कक्षा 6-7 देखि पढेको फ्याक्टराइजिङ मेथड x फर्स्ट इन्टु लास्ट गरेर बिचको बनाउने कति हुन्छ x² माइनस 4 बाट 3 के गरी आउँछ प्लस 4x माइनस x माइनस 4 बाई x माइनस 1 ल अब यहाँ के हुन्छ लिमिट x टेन्ड्स टु 1 जस्ताको जस्तै अब यसमा के x कमन लियो भने x प्लस 4 माइनस 1 कमन लियो भने x प्लस 4 हुन्छ बाई x माइनस 1 ल अब यहाँ कमन लिदियौ लिमिट x टेन्ड्स टु 1 अब के कमन आउँछ x प्लस 4 कमन आउँछ र के बाँकी रहन्छ x माइनस 1 रहन्छ अब x माइनस 1 यो दुईटा क्यान्सल भयो किन भन्दा जब यो माइनस माइनस क्यान्सल हुन्छ अब 0/0 फर्म त केले क्रिएट गर्ने भन्दा माइनस वालाले जस्तो यहाँ x माइनस 1 ले 0 क्रिएट गरेको थियो भने अब यो x माइनस 1 नै हट्यो भने के हुन्छ त अब 0 आउँदैन अब यति भएपछि अब के बाँकी रह्यो भन्दा लिमिट x टेन्ड्स टु 1 के रह्यो x प्लस 4 रह्यो अब त्यहाँ x को ठाउँमा 1 राख्दा के कुनै प्रब्लम अनडिफाइन त हुँदैन डिफाइन हुन्छ भने अब चाहिँ के गर्ने x को भ्यालु राख्दिने x को भ्यालु जब राख्छौं यहाँ लिमिट लेख्दैनौ 1 प्लस 4 इक्वल टु अब कति भयो त 5 चाहिँ यसको के भयो त आन्सर भयो ठीक छ यो पनि भयो अब क्वेशन नम्बर 3 म अलिकति अलिअलि गर्दै अलि गाह्रो क्वेशन ल्याइराखेको छु क्वेशन नम्बर 3 को सल्युसनमा के छ भन्दा लिमिट x टेन्ड्स टु 0 लिमिट x टेन्ड्स टु 0 रुट कति छ भन्दा x प्लस 4 माइनस 2 बाई x ल यदि यहाँ सिधै x को भ्यालु 0 राख्यो भने के हुन्छ त भन्दा यो 0 प्लस 4 ले 4 भयो 4 बाट रुट बाई 2 बाहिर आयो 2 माइनस 2 0/0 यसले के दियो त भन्दा 0/0 फर्म दियो 0/0 फर्म दियो भने अब हामीले के गर्ने त भन्दा सधैँ मैले के भन्ने गरेको छ भन्दा जस्तो लिमिटमा पहिले x को भ्यालु ओरल्ली राख्ने ओरल्ली भनेको दिमागले राख्दा 0/0 आउँछ भने त्यसलाई के गर्ने त भन्दा कि त फ्याक्टराइज गर्ने कि त रेसनलाइज गर्ने यदि रुट साइन छैन भने फ्याक्टराइज गर्ने यदि रुट साइन आउँछ भने के गर्नु पर्यो रेसनलाइज गर्नु पर्यो अब यहाँ चाहिँ के आयो त रुट साइन आयो भने के गर्नु पर्यो अब रेसनलाइज गर्नु पर्यो अब यहाँ हेरौँ लिमिट यो लिमिट लेख्ने बेला यो सिधा यालको अगाडिबाट यस्तो x टेन्ड्स टु लेख्नु होला यो लिमिट चाहिँ यहाँ जस्तो याललाई m र x टेन्ड्स टु 0 यसरी नलेख्नु होला अथवा याललाई m अथवा x टेन्ड्स टु 0 यसरी नलेख्नु होला सधैँ के गर्नु भन्दा यो यालको सिधा तलबाट x सुरु गर्नु होला त्यो लेख्ने तरिका पनि हो है अब यहाँ के हुन्छ अब यसलाई रेसनलाइज गर्दियौ रेसनलाइज कसरी हुन्छ रुट x प्लस 4 माइनस 2 बाई x छ भने यसको रेसिप्रोकल भनेको के हुन्छ सरी कन्जुगेट भनेको के हुन्छ रुट x प्लस 4 प्लस 2 यो माइनस भयो प्लस x प्लस 4 प्लस 2 ले के गर्ने तलमाथि मल्टिप्लाई गरिदिने अब के हुने भयो लिमिट यसैलाई हामी रेसनलाइज भन्छौं x टेन्ड्स टु 0 अब यो र यो मल्टिप्लाई गर्दा के हो भन्दा यो a माइनस b a प्लस b को फर्ममा भयो a माइनस b a प्लस b भनेको a स्क्वायर भनेको यसको स्क्वायर गर्दा रुट हट्यो तैपनि म देखाइदिन्छु यो त देखाउन त नपर्ने हो तपाईहरुलाई आइहाल्छ a स्क्वायर भनेको रुट x प्लस 4 को स्क्वायर b स्क्वायर भनेको 2 को स्क्वायर बाइ x भयो अब यताको यसलाई रुट x प्लस 4 प्लस 2 यसलाई यतिकै ल अब यति भइसकेपछि अब यो के हुन्छ हेरौं लिमिट x टेन्ड्स टु 0 अब यो यसको होल स्क्वायरले रुट को कट भयो x प्लस 4 भयो माइनस 2 को स्क्वायर कति भयो यो पनि 4 भयो बाइ x अब यहाँ कति बाँकी रह्यो त भन्दा रुट x प्लस 4 प्लस 2 बाँकी रह्यो अब यहाँ के भयो त 4 क्यान्सल भयो अब यहाँ के बाँकी रह्यो अब यही स्टेपमा यो नकाटौं किनभने यो क्यान्सल गरेको स्टेप हो लिमिट x टेन्ड्स टु 0 अब यहाँ कति बाँकी रह्यो भन्दा x अपन x रुट x प्लस 4 प्लस 2 रह्यो अब यो x पनि क्यान्सल भयो अब यहाँ कति रह्यो 1 रह्यो अब चाहिँ यहाँ x को ठाउँमा यदि 0 राख्ने हो भने अब हाम्रो के हुँदैन त अनडिफाइन हुँदैन ठीक छ अघि समय 0 राख्दै यो नकाटी 0 राखे भए के हुन्थ्यो 0/0 इन्टु समथिङ 0 फेरि 0/0 हुन्थ्यो अब यहाँ x क्यान्सल भयो अब के गर्न पाइयो त भन्दा यहाँ
भ्यालु राख्न पाएँ। अब भ्यालु राख्दा चाहिँ 1 यो माथि 1 छ। अब तल चाहिँ के बाँकी रह्यो भन्दा 0 + 4 + 2 भनेपछि अब कति भयो त 1/4 √4 + 2 भयो। 1/4 भनेको 2 + 2 = 1/ कति आयो त 4 एन्सर भयो। यो चाहिँ के हो त लिमिटिङ भ्यालु हो। ठीक छ, यो भ्यालुलाई हामी के भन्छौँ लिमिटिङ भ्यालु भनेर भन्छौँ। अब अर्को छ क्वेसन नम्बर 4 मा के छ त्यो पनि सेम टाइपको क्वेसन छ। क्वेसन नम्बर 4 को सल्युसन लिमिट x टेन्स टु कति छ भन्दा त्यो पनि 0 छ। अब कति छ भन्दा 1 + 2x √1 + 2x - √1 - 2x बाई कति छ भन्दा x। अब ल यहाँ हेर्नुस् त, अब तपाईले x को भ्यालु यहाँ 0 डाइरेक्ट राख्नुभयो भने यो कति हुन्छ 0 हुन्छ। 1 को √1 - 1 को यहाँ पनि 0 हुन्छ। यो 1 को √1 1 - 1 0 भयो माथि, तल पनि 0 भयो। अब यसले के दिने भयो त भन्दा 0/0 फर्म दिने भयो। ठीक छ, के गर्दा डाइरेक्ट 0 राख्दा। अब यसलाई के गर्नु पर्यो भन्दा रुट छ, त्यही भएर अब रेसनलाइज गरेर यो माइनस र यो तलबाट x हटाउनु पर्यो। माथिबाट माइनस हटाउनु पर्यो, तलबाट x हटाउनु पर्यो। अब यसलाई के हुन्छ रेसनलाइज गरेर लिमिट x टेन्स टु 0। अब यसको रेसनलाइज के हुन्छ भन्दा यसको अपोजिटले कन्जुगेटले मल्टिप्लाई गर्ने भनेको यहाँ माइनस भए प्लसले के हुन्छ √1 + 2x - 1 - 2x यो बाई x यो यही नै भयो। अब यसलाई केले मल्टिप्लाई गर्ने भन्दा यसको रेसिप्रोकल भनेपछि रेसिप्रोकल हैन कन्जुगेट है 1 + 2x + 1 - 2x यसको यो बीचमा प्लस राख्दिने, अरु कुरा सेम। अब यहीले तलमाथि 1 + 2x + 1 - 2x हेर्नुस् है त। ल यसलाई ब्र्याकेट राख्दिँदा झन् राम्रो। अब यहाँ के भयो त भन्दा लिमिट x टेन्स टु 0। अब a - b a + b भनेपछि a² भनेको कति हुने भयो त 1 + 2x को होल स्क्वायर माइनस b² भनेको 1 - 2x को होल स्क्वायर यस्तो हुने भयो अपन। अब यो x त x छँदैछ। अब यहाँ के बाँकी रह्यो भन्दा जस्ताको तस्तै 1 + 2x + 1 - 2x ठीक छ, यसरी रह्यो। अब यो a² - b² ले रुट हट्यो, लिमिट x टेन्स टु 0। अब यसको स्क्वायरले रुट हट्यो 1 + 2x बाँकी रह्यो माइनस यसको स्क्वायरले रुट हट्यो। अब तर यहाँ दुईटा भएपछि चाहिँ यो अगाडि माइनस छ, यसले के गरिदिन्छ साइन चेन्ज गर्छ 1 + 2x हुन्छ। ठीक छ, बाई x त x नै छ 1 + 2x को रुट + 1 - 2x को रुट यति बाँकी रह्यो तल। ल अब यहाँ 1 1 क्यान्सल भयो। अब यहाँ के बाँकी रह्यो भन्दा लिमिट x टेन्स टु 0 2x + 2x ले 4x भयो बाई x √1 + 2x + 1 - 2x। ल अब यो x पनि क्यान्सल भयो। अब यहाँ नि तलबाट x क्यान्सल भएपछि अब यो मल्टिप्लाईमा भएको x क्यान्सल भएपछि अब 0 राख्दा केही फरक परेन। अब 0 राखौँ। अब 0 राखेपछि यो लिमिट लेखिँदैन, यो 4x मा x क्यान्सल भइगयो 4 मात्रै छ, त्यसपछि 4 डिभाइड भयो। अब भ्यालु राख्दियौ 1 + 2 * 0 + 1 - 2 * 0। अब के हुने भयो 4/1 2 0 जा 0 भइगयो, यहाँ पनि 2 0 जा 0 भइगयो, यहाँ 1 1 बाँकी रह्यो 1 को √1 + 1 को √1 4/2 = 2। यसको चाहिँ के भयो त एन्सर भयो। ल यसरी चाहिँ हामी के गर्छौं लिमिटलाई सल्भ गरेर लिमिटिङ भ्यालु निकाल्न सक्छौं। ल त्यस्तै गरी अब क्वेशन नम्बर 6 को सल्युसन। यो क्वेशन नम्बर 6 को सल्युसनमा लिमिट x टेन्स टु 0 2 + x - √2/5x यो एचएससीबी को पनि क्वेशन हो, ध्यान दिएर हेर्नु होला। यो इम्पोर्टेन्ट क्वेशन मा पर्छ, यो एचएससीबी मा आइसकेको क्वेशन हो है। यो 5C जुन म अहिले लास्टमा गर्दै छु यो पछि हेर्नु होला। 6 को सल्युसनमा के छ भन्दा लिमिट x टेन्स टु 0
2 प्लस एक्स माइनस 2 रुट 2 अपन कति छ 5x ल अब यसलाई हेर्नुस् त यो पनि त्यस्तो गाह्रो छैन अब सिधै 0 राख्यो भने के हुन्छ रुट 2 माइनस रुट 2 भनेको माथि 0 भयो तल 5 इन्टु 0 भनेको 0 भयो यसले दिने भ्यालु भनेको 0/0 फर्म भयो ठीक छ अब यति भइसकेपछि अब के गर्नु पर्यो भन्दा यो 0/0 दिने फर्म भनेको तलबाट x हटाउनु पर्यो माथि यो माइनस हट्यो भने के हुन्छ 0 राख्यो भने केही फरक पर्दैन त्यही भएर यसलाई रेसनलाइज गर्नु पर्यो लिमिट x टेन्ड्स टु 0 2 प्लस x माइनस 2 बाई 5x छ भने अब यसको कन्जुगेटले मल्टिप्लाई गर्दा के हुन्छ 2 प्लस x प्लस 2 बाई रुट 2 प्लस x प्लस रुट 2 यसले मल्टिप्लाई गरिदिने अब के हुन्छ लिमिट x टेन्ड्स टु 0 अब यसले मल्टिप्लाई गर्दा यो a माइनस b a प्लस b भनेपछि अब a स्क्वायर भनेको 2 प्लस x को होल स्क्वायर माइनस b स्क्वायर भनेको रुट 2 को स्क्वायर आयो अब यति आइसकेपछि तल चाहिँ के आयो जस्ताको तस्तै मल्टिप्लाई गरिदिएर राख्दिने 2 प्लस x प्लस रुट 2 गरिदिने भयो अब यति भइसकेपछि अब लिमिट x टेन्ड्स टु 0 अब यसको स्क्वायर गर्दा कति हुन्छ भन्दा स्क्वायरले रुट गयो 2 प्लस x बाँकी रह्यो माइनस यहाँ कति बाँकी रह्यो 2 बाँकी रह्यो बाई यता चाहिँ 5x र 2 प्लस x प्लस रुट 2 बाँकी रह्यो ल अब यसमा 2 2 क्यान्सल भयो अब लिमिट कति बाँकी रह्यो भन्दा x टेन्ड्स टु 0 यहाँ x बाँकी रह्यो बाई यहाँ कति रह्यो 5x 2 प्लस x प्लस रुट 2 बाँकी रह्यो अब यहाँ एउटा एक्स पनि गयो अब यहाँ कति बाँकी रह्यो भन्दा लिमिट x टेन्ड्स टु 0 यहाँ 1 अपन रुट 2 प्लस x प्लस रुट 2 बाँकी रह्यो ठिक छ अब त x को भ्यालु राखेर यहाँ जब माइनस हुँदैन 0 आउँदैन अब माथि 1 आइसक्यो भनेपछि अब भ्यालु राख्यौँ अब चाहिँ भ्यालु राख्न पाइयो कति त 1 अपन अब लिमिट लेखिरहनु पर्दैन भ्यालु राख्ने भएपछि अब रुट 2 प्लस 0 प्लस रुट 2 भयो अब 1 बाई कति हुन्छ यहाँ रुट 2 प्लस रुट 2 भयो यो भनेको 1/2 रुट 2 यो एउटा एन्सर हो त्यसरी हामी के गर्नु 7 मा के छ भन्दा 7 को सल्युसनमा लिमिट x टेन्ड्स टु 5 x माइनस 5 बाई 4x प्लस 5 को रुट ओभर 4x प्लस 5 माइनस 5 यस्तो छ अब यसमा डाइरेक्ट x को भ्यालु राखेर हेर्नु त यहाँ 5 राख्दा 5 माइनस 5 0 यहाँ 5 राख्दा 5 4 जा 20 प्लस 5 25 25 मा 5 25 को रुट 5 बन्छ 5 माइनस 5 भनेपछि योबाट के पनि के आयो भन्दा 0/0 फर्म आयो अब 0/0 फर्म आयो भने हामीले के गर्छौँ सधैँ भन्दा यसलाई रेसनलाइज गर्छौँ किन भन्दा रुट साइन छ भने रेसनलाइज गर्ने रुट छैन भने फ्याक्टराइज गर्ने भनेपछि अब लिमिट x टेन्ड्स टु 5 अब के गर्छौँ भन्दा x माइनस 5 लाई जस्ताको तस्तै राख्छौँ तल अब रेसनलाइज गर्छौँ 4x प्लस 5 माइनस 5 इन्टु अब यसको कन्जुगेट भने के हुन्छ 4x प्लस 5 प्लस 5 बाई रुट 4x प्लस 5 प्लस 5 ल लिमिट x टेन्ड्स टु 5 अब यसले मल्टिप्लाई गरेर नदेखाउँदा हुन्छ त्यतिकै राख्दिने कति हुने भयो 4x प्लस 5 प्लस 5 यसलाई यो चाहिँ एउटा टर्म हो त्यही भएर यसलाई ब्र्याकेट राखिदिनु होला नत्र मिस्टेक हुन सक्छ ल यति भइसकेपछि तल चाहिँ के भयो त a माइनस b a प्लस b भनेको a स्क्वायर भनेको 4x प्लस 5 यतिको स्क्वायर माइनस b स्क्वायर भनेको 5 को स्क्वायर अब के भयो त भन्दा लिमिट x टेन्ड्स टु 5 अब यो जस्ताको तस्तै अब माथिबाट 4x प्लस 5 प्लस 5 यो ब्र्याकेटमा राख्नुहोस् है फेरि मिस्टेक हुन्छ अब यसमा यसको होल स्क्वायरले के भयो त 4x प्लस 5 बाहिर आयो माइनस 25 भयो 5 को स्क्वायर 25 भयो अब के हुन्छ लिमिट x टेन्ड्स टु 5 अब x माइनस 5 रुट 4x प्लस 5 प्लस 5 यो ब्र्याकेटमै छ अब यहाँ कति हुन्छ 4x माइनस 20 हुन्छ भयो अब यसमा के हुन्छ लिमिट x टेन्ड्स टु 5 x माइनस 5 यो माथिको जस्ताको तस्तै हो 4x प्लस 5 प्लस 5
बाई अब यसमा 4 कमन लियो भने x - 5 हेर्नुस् त यो x - 5 सँग यो x - 5 सँग यो x - 5 क्यान्सल भयो। अब यो 0 दिने टर्महरु यी दुवै क्यान्सल भयो। यहाँ यी 5 राख्दा 5 - 5 यहाँ पनि 0 दिन्थ्यो, यहाँ पनि 5 - 5 0 दिन्थ्यो भने अब यो 0 दिने टर्महरु क्यान्सल भयो। हामीसँग अब कति बाँकी रह्यो भन्दा लिमिट x टेन्ड्स टु 5 रुट 4x प्लस 5 प्लस 5/4। ल अब यदि यहाँ 5 राख्यो भने यो 5 20 प्लस 5 ले 25, 25 को रुट 5 आयो, 5 प्लस 5 ले 10/4 भनेपछि त अब त 0 आएन। अब के गरिदिउँ त भ्यालु राख्दिउँ। भ्यालु राख्न साथै अब लिमिट लेख्नु परेन, रुट ओभर 4 * 5 प्लस 5 प्लस 5/4 भनेपछि अब यो कति भयो त 4 5 जा 20 प्लस 5 25 भनेपछि 5 आयो बाइ 5/4 इक्वल टु 10/4 भनेको 5/2 2 होल नम्बर 1/2। ल यसरी हामी आन्सर निकाल्न सक्छौं। ध्यान दिनुपर्ने कुरा के छ भन्दा यदि 0/0 फर्म सुरुमै दिन्छ भने त्यसलाई के गर्नुपर्छ भन्दा रुट साइन छ भने, रेडिकल साइन छ भने रेसनलाइज गर्नुस्, डाइरेक्ट यस्तो रुट साइन छैन भने त्यसलाई फ्याक्टराइज गर्नुस्, त्यति याद गर्नुस् भइहाल्छ। अब क्वेशन नम्बर 8 मा पनि त्यस्तै टाइपकै छ। मैले धेरै क्वेशन किन ल्याएँ भन्दा तपाईहरुले हेर्दा हेर्दै नै सबै कन्ठ भइसकोस् भनेर सेम टाइपको क्वेशन पनि धेरै छ। यो भन्दा म्यानेजमेन्ट पढ्नेहरुको लागि खासै फरक क्वेशनहरु छैन। 8 नम्बरको 8 को सल्युसनमा लिमिट x टेन्ड्स टु 0 के छ भन्दा x² प्लस 3 माइनस 3 माइनस x² बाइ x² छ। अब यसमा 0 राख्यो भने के हुन्छ सुरुमै हेर्नुस्, 0 राख्दा यदि 0/0 आउँदैन भने सिधै राख्न पाइयो। अब 0 राख्यो भने यो 3 भयो, रुट 3 बाँकी रह्यो, यहाँ पनि रुट 3 रह्यो, रुट 3 माइनस रुट 3 माथि 0 भयो, 0 को स्क्वायर 0, 0/0 फर्म भयो पनि। त्यही भएर अब के गर्नुस् भन्दा यसलाई रेसनलाइज गर्नुस्, किन भन्दा यहाँ रुट छ। लिमिट x टेन्ड्स टु 0 अब कति हुन्छ भन्दा x² प्लस 3 माइनस 3 माइनस x² बाइ x² इन्टु यसकै कन्जुगेटले मल्टिप्लाई गर्नुस्, x² प्लस 3 प्लस 3 माइनस x² बाइ 3 x² प्लस 3 प्लस 3 माइनस x²। ल यतिले मल्टिप्लाई गर्नु। अब कति भयो त लिमिट x टेन्ड्स टु 0 अब यो र यो मल्टिप्लाई गर्दा a माइनस b a प्लस b यो के हुने भयो त a² माइनस b² भनेको रुट 3 x² प्लस 3 को होल स्क्वायर माइनस 3 माइनस x² को होल स्क्वायर भयो भने तल चाहिँ यो x² जस्ताको जस्तै राख्नुस्, योलाई ब्र्याकेटमै राख्दिनु x² प्लस 3 प्लस 3 माइनस x²। ल अब तपाईहरुको सिम्प्लिफाई गर्दै जानुस्, तपाईको 0/0 टर्म दिने टर्महरु चाहिँ के हुन्छन् क्यान्सल हुन्छन्। यसलाई स्क्वायर गर्दा के हुन्छ रुट क्यान्सल भयो, प्लस x² प्लस 3 भयो भने यसमा 3 माइनस x² रहन्छ, यसले यो क्यान्सल भएर तर यहाँ माइनसले गर्दा साइन चेन्ज हुन्छ, 3 प्लस x² हुन्छ बाइ x² प्लस 3 प्लस 3 माइनस x²। ल यो 3 3 क्यान्सल भयो। अब के भयो त भन्दा लिमिट x टेन्ड्स टु 0 अब यहाँ के बाँकी रह्यो भन्दा x² 2x² बाइ x²। अब के बाँकी रह्यो x² प्लस 3 प्लस रुट 3 माइनस x²। अब यो x² पनि गयो। अब यहाँ हेर्नुस् त तपाईको 0 दिने टर्महरु कटे, माथिबाट x² गयो, तलबाट x² गयो। अब त्यहाँ यहाँ x² राख्यो भने पनि यहाँ रुट 3 मात्रै रहन्छ, 0 त आएन। त्यही भएर अब भ्यालु राख्दिनुस्, एकचोटी यतिकै लेख्दिउँ लिमिट x टेन्ड्स टु 0 यो टेन्ड्स टु हो। अब यहाँ के बाँकी रह्यो भन्दा 2 अपन रुट x² प्लस 3 प्लस 3 माइनस x²। अब हामीले भ्यालु राख्दिँदा हुन्छ 2 अपन यहाँ 0 यसको ठाउँमा 0 राख्दा 0² भनेको 0 भइगयो, यो 3 बाँकी रह्यो प्लस यो पनि 0 भइगयो 3 रह्यो। भनेपछि 2 बाइ रुट 3 प्लस रुट 3 2 रुट 3 रुट 2 कट भयो 1/√3 एन्सर। यसरी चाहिँ हामी के गर्न सक्छौं एन्सर निकाल्न सक्छौं। ठीक छ, यो एकदम सजिलो छ।
ल अब यहाँ अब यो क्वेसन नम्बर 9 बाट केही अलिकति फरक क्वेसनहरु छ। अघिसम्मको तपाईको लिमिटिङ भ्यालु एट सर्टेन पोइन्ट थियो, जस्तो एक्स एट एक्स इक्वल टु 0, एक्स इक्वल टु 1, एक्स इक्वल टु 2, एक्स इक्वल टु 3, एक्स इक्वल टु 5। एउटा लिमिटिङ भ्यालु एट एक्स इक्वल टु सर्टेन पोइन्ट थियो भने अब चाहिँ लिमिटिङ भ्यालु एट इन्फिनिटी भयो भने चाहिँ एक्सको भ्यालु लिमिटिङ भ्यालु कसरी निकाल्ने यसलाई अलिकति बढी ध्यान दिनु होला। मैले लिमिटिङको पनि एउटा दुईटा तल प्रुफ गर्ने पनि त्यही नै हो, 4 वटा क्वेसन ल्याएको छु, अलिकति ध्यान दिनु होला। ल क्वेसन नम्बर 9 को सल्युसन के छ भन्दा यसमा चाहिँ लिमिट एक्स टेन्स टु इन्फिनिटी। अब इन्फिनिटी भयो भने सधैँ इन्फिनिटी सँग जे मल्टिप्लाई गरे पनि इन्फिनिटी नै हुन्छ, जे प्लस माइनस जे गरे पनि के हुन्छ इन्फिनिटी हुन्छ। तर इन्फिनिटीले डिभाइडेड गर्यो भने त्यसको एन्सर 0 हुन्छ भनेर मैले तपाईलाई हिजै प्रुफ गरेको छु, अघिल्लो एपिसोडमै के गरेको छु प्रुफ गरेको छु। यदि इन्फिनिटीले प्लस माइनस इन्फिनिटीले जेले डिभाइडेड गरे पनि यसको एन्सर 0 हुन्छ, नभए अन्य केसमा सधैँ इन्फिनिटीसँग जे सुकै गर्नुस् त्यसको भ्यालु अनडिफाइन्ड नै हुन्छ। ल त्यसो भए अब यसमा के छ क्वेसन भन्दा 9 मा 4x + 5/3x - 4। अब यति दिएको छ, यसमा लिमिट चाहिँ केमा निकाल्नु छ x टेन्स टु इन्फिनिटी भन्नुको अर्थ यदि तपाईले इन्फिनिटी राख्नु हो भने त 4 इन्टु इन्फिनिटी भनेको त इन्फिनिटी हो, इन्फिनिटी प्लस समथिङ पनि इन्फिनिटी, इन्फिनिटी माइनस समथिङ पनि इन्फिनिटी भनेपछि यो त यसले के दिने हो भन्दा इन्फिनिटी बाइ इन्फिनिटी दिने हो। यो भनेको चाहिँ के हो त अनडिफाइन्ड, ठीक छ। अब यो लिमिटिङको अर्थ लिमिटको अर्थ यो अनडिफाइन्डलाई डिफाइन्ड बनाउनु हो भनेपछि अब हामीले के गर्दा चाहिँ भ्यालु आउँछ भन्दा तपाईले यो एक्स चाहिँ केमा आउनु पर्यो भन्दा एक्स चाहिँ तल डिनोमिनेटरमा आयो भने यो डिनोमिनेटरको ठाउँमा चाहिँ हामीले के राख्यौं भने इन्फिनिटी राख्यौं भने के हुन्छ त यसले के दिन्छ त भन्दा 0 दिन्छ, नत्र अरु केसमा सधैँ के हुन्छ इन्फिनिटी हुन्छ। त्यही भएर सधैँ यो एक्स भेरिएबललाई चाहिँ कहाँ बनाउनुस् भन्दा डिनोमिनेटरमा बनाउनुस्, न्युमरेटरबाट भेरिएबललाई के गर्नुस् हटाउनुस्। अब त्यसको लागि के गर्ने यहाँ हेर्नुस् है त लिमिट एक्स टेन्स टु इन्फिनिटी। अब यहाँ के गर्नुस् भन्दा 4x + 5/3x - 4 लाई चाहिँ यहाँ के गर्नु भन्दा डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर, एनआर एन्ड डीआर भनेको न्युमरेटर एन्ड डिनोमिनेटर बाइ कतिले डिभाइड गर्नु भन्दा यहाँ भएको एक्स मध्येको हाईएस्ट पावरले, यहाँ एक्स एउटा मात्रै ठाउँमा छ यसको हाईएस्ट पावर कति छ 1 छ भने एक्सले मात्रै डिभाइड गर्नु, सबैभन्दा हाईएस्ट पावरले डिभाइड गर्नु भेरिएबलको। किन हाईएस्ट पावरले डिभाइड गर्ने भन्ने कुरा अहिले त्यो अरुमा पनि थाहा हुन्छ। लिमिट यसलाई अब एक्सले डिभाइडेड गर्यो भने के हुन्छ एक्स, यसलाई डिभाइड गर्नुस् लिमिट एक्स टेन्स टु इन्फिनिटी। अब यहाँ के हुन्छ 4x, अब यसलाई छुट्याइदिनु 4x लाई म अहिले पछाडी चाहिँ देखाउँदिन, यसमा चाहिँ पुरै देखाएँ 4x/x + 5/x / 3x/x - 4/x। अब यहाँ x क्यान्सल भयो, यहाँ x क्यान्सल भयो। अब 5/x x कहाँ आयो त भन्दा डिनोमिनेटरमा आयो। जब डिनोमिनेटरमा x आयो भने अब यो x को ठाउँमा इन्फिनिटी राख्यो भने त 0 एन्सर दिने हो, नत्र डाइरेक्ट इन्फिनिटी राख्यो भने के हुन्छ त सबै इन्फिनिटी हुने हो। त्यही भएर इन्फिनिटी घट्नलाई तल के हुनु पर्यो त भन्दा डिनोमिनेटरमा इन्फिनिटी आउनु पर्यो। त्यही भएर यो एक्स चाहिँ कहाँ आउनु पर्यो त डिनोमिनेटरमा आउनु पर्यो। अब के बन्यो त भन्दा लिमिट एक्स टेन्स टु इन्फिनिटी भनेपछि 4 + 5/x / 3 - 4/x। हेर्नुस् त अब x केमा आयो डिनोमिनेटरमा आयो। अब चाहिँ हामीले के राख्नु पायो इन्फिनिटी राख्नु पायो। अब देयरफोर अब चाहिँ राख्थ्यौं 4 + 5/∞/3 - 4/∞। अब के हुन्छ 4 प्लस अब समथिङ बाइ इन्फिनिटी भनेको 0 अपन 3 माइनस समथिङ बाइ इन्फिनिटी भनेको 0 भन्दा 4/3 चाहिँ के भयो त अब यसको एन्सर। ल यसरी के गरी हुन्छ इन्फिनिटी आयो भने भेरिएबललाई सधैँ के गर्ने डिनोमिनेटरमा पार्ने। के गरेर भन्दा डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ हाईएस्ट पावर अफ भेरिएबल। हाईएस्ट त्यहाँ दिएको भेरिएबलको हाईएस्ट पावरले के गर्ने डिभाइड गर्ने। जस्तो x स्क्वायर छ भने के गर्ने भन्दा स्क्वायरले डिभाइड गर्ने, क्यूब थियो भने क्यूबले डिभाइड गर्ने। अनि के हुन्छ
माथिको सबै भेरिएबल चाहिँ डिनोमिनेटरमा आउँछ। ल यसलाई यसरी गर्नु। ल अब क्वेसन नम्बर 9 भयो। अब क्वेसन नम्बर 10 पनि सेम त्यस्तै छ। अब हेर्नुस् त्यहाँ लिमिट 10 को सल्युसन लिमिट x टेन्स टु इन्फिनिटी 4x² प्लस x माइनस 1 बाई 3x² प्लस 2x प्लस 1। अब यसमा नि के गर्ने हो त भन्दा इन्फिनिटी डाइरेक्ट राख्यो भने त इन्फिनिटी प्लस इन्फिनिटी माइनस समथिङ सबै इन्फिनिटी बाई इन्फिनिटी भयो। ठीक छ यो। त्यही भएर अब के गर्नु पर्यो भन्दा अब हामीले यो x भेरिएबललाई चाहिँ डिनोमिनेटरमा ल्याउनु पर्यो। अब यहाँ के गर्ने भन्दा डिभाइडिङ न्युमरेटर भनेको माथि एन्ड dr भनेको डिनोमिनेटर बाई कतिले भन्दा हाईएस्ट पावर यहाँ x को पावर 1 छ, यहाँ कति छ 2 छ भनेपछि x स्क्वायरले के गरिदिने डिभाइड गरिदिने। ठीक छ। यति गर्यो भने के आउँछ लिमिट x टेन्स टु इन्फिनिटी। अब के गर्ने भन्दा अब मैले एकैचोटि गर्ने 4x² बाई x² प्लस x बाई x² माइनस 1 बाई x²। माथि डिभाइड गरेर मैले छुट्याइदिएको है। अब तल डिभाइड गर्दा 3x² बाई x² प्लस 2x बाई x² प्लस 1 बाई x²। ल अब यहाँ के हुन्छ त अब यो गरेपछि भन्दा माथिका न्युमरेटरका सबै भेरिएबलहरु डिनोमिनेटरमा जान्छन्। अब यहाँ x² गयो, यहाँ एउटा x सँग एउटा x गयो। अब यहाँ सबै तल गयो, यहाँ x² गयो, यहाँ एउटा x सँग एउटा x गयो। भनेपछि अब के बाँकी रह्यो भन्दा लिमिट x टेन्स टु इन्फिनिटी। अब यहाँ कति रह्यो भन्दा 4 प्लस यहाँ 1 बाई x माइनस 1 बाई x²। ल अब x जति अघि माथिको x कहाँ आयो त तल आयो। तल आएपछि त अब इन्फिनिटी राख्यो भने त 0 एन्सर आउँछ सजिलो। भनेपछि 3 प्लस अब 2 बाई x प्लस 1 बाई x²। हेर्नुस् त अब चाहिँ हामीले के गर्न पायौं भन्दा लिमिट अब लिमिट राख्नु परेन, सिधै भ्यालु राख्न पाइयो। ल सिधै भ्यालु राख्न पाइयो। अब हेर्नुस् त कति हुन्छ अब लिमिट राख्थ्यौं। अब लिमिट राखेपछि यो इन्फिनिटी राखेपछि यसको भ्यालुमा इन्फिनिटी रिप्लेस गरिदिएपछि लिमिट लेखिँदैन। अब के गर्नु भन्दा 4 प्लस 1 बाई इन्फिनिटी माइनस 1 बाई इन्फिनिटी को स्क्वायर। अब कति हुन्छ 3 प्लस 2 बाई इन्फिनिटी प्लस 1 बाई इन्फिनिटी को स्क्वायर। भनेपछि अब यहाँ कति भयो त 4 प्लस 1 बाई इन्फिनिटी 0 माइनस 1 बाई इन्फिनिटी बाई स्क्वायर इन्फिनिटी बाई हुन्छ 1 बाई इन्फिनिटी। भनेपछि यो पनि कति भयो त 0 भयो बाई 3 प्लस 2 बाई इन्फिनिटी पनि 0 भयो प्लस इन्फिनिटी को स्क्वायर इन्फिनिटी बाई हुन्छ 1 बाई इन्फिनिटी भनेको 0। भनेपछि 4 बाई 3 चाहिँ यसको के भयो त एन्सर। ठीक छ, एकदम सजिलो छ, एकदम ध्यान दिएर हेर्नु होला। तपाईले यति सबै गरिसकेपछि अब म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्सहरु +12 को म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्सहरुको बिजनेस म्याथलाई यति भए पुग्छ। अब मैले प्रुफ दैट वाला क्वेशन ल्याएको छु। यो पनि त्यही नै हो, प्रुफ गर्नुपर्ने, तर यहाँ लिमिटको क्वेशन छ, अघि रुटमा थिएन। अब यहाँ रुटमा भयो भने कसरी गर्ने भन्ने हो। प्रुफ दैट को अर्थ के हो भन्दा एन्सर 0 हुन्छ भन्ने कुरा अलरेडी थाहा छ, त्यति मात्रै हो। एन्सर हेरिरहनु परेन। अब यसको पनि एन्सर 1/2 हुन्छ, यसको पनि एन्सर 1/2 हुन्छ भनेको मात्रै हो। ल अब फेरि प्रुफ दैट को 1 नम्बरको क्वेशन, यो 1 नम्बरको क्वेशन। अब यहाँ के दिएको छ भन्दा लिमिट x टेन्स टु इन्फिनिटी रुट x प्लस 1 माइनस रुट x। ल अब यो एलएचएस है, एलएचएस। अब एलएचएस यति छ भने अब आरएचएस 0 प्रुफ गर्नु छ। अब हामीले के गर्नु पर्यो भन्दा सिधै इन्फिनिटी त राख्न मिलेन। अघि नै याद छ, मैले अघि सिकाइसके माथि भनिसकेको छ कि इन्फिनिटी भयो कि भेरिएबललाई चाहिँ डिनोमिनेटरमा पार्ने। अब डिनोमिनेटरमा पार्ने भए त यहाँ त डिनोमिनेटर छैन। अब यसलाई त अब डिभाइडिङ गर्नु पनि मिल्दैन एउटामा मात्रै, कि माथि तल हुनुपर्छ कि राइट लेफ्ट डिभाइडिङ बोथ साइड भन्नुपर्छ कि तल माथि भन्नुपर्छ, एकतिर मात्रै त डिभाइड गर्न पाउँदैन। त्यही भएर अब के गर्ने भन्दा यसलाई रेसनलाइज गरिदिनु। पहिला के गर्ने भन्दा रुट x प्लस 1 प्लस रुट x अपन रुट x प्लस 1 प्लस रुट x पहिला के गरिदिने रेसनलाइज गरिदिने। ठीक छ। अनि जब फ्र्याक्सन आउँछ अनि मात्रै माथि र तल डिभाइड गर्न पाउँछ। फ्र्याक्सनै छैन भने तल र माथि डिभाइड गर्न
पाइएन। पाउन त जस्तो 2/2 जस्तो याक्स छ भने पनि याक्स बाई याक्स त गर्न पाइयो, तर यो याक्सले याक्स कट भए पनि फेरि याक्स त त्यही नै रहन्छ। त्यही भएर है अब लिमिट याक्स टेन्स टु इन्फिनिटी इक्वल टु अब कति हुने भयो त यो इन्टु यो गर्दा यसको होल स्क्वायरले याक्स प्लस 1 बाँकी रह्यो। एकचोटि देखाइदिएँ नि माइनस रुट याक्सको होल स्क्वायर भयो बाई तल चाहिँ के भयो त याक्स प्लस 1 प्लस रुट याक्स भयो। ठिक छ। अब यसको के हुन्छ लिमिट याक्स टेन्स टु इन्फिनिटी। अब यो यसको याक्स प्लस 1 माइनस याक्स बाई के बाँकी रह्यो त भन्दा रुट याक्स प्लस 1 प्लस रुट याक्स बाँकी रह्यो। अब यहाँ के कट भयो यति भयो। अब यहाँ के बाँकी रह्यो भन्दा लिमिट याक्स टेन्स टु इन्फिनिटी 1 अपन के भयो त भन्दा रुट याक्स स्क्वायर प्लस याक्स प्लस 1 प्लस रुट याक्स भयो। हो अब यहाँ आएर ध्यान दिनुपर्ने कुरा यहाँ रुट भित्र के छ याक्स छ है। अब यो याक्सलाई कट गर्नलाई त के हुनु पर्यो रुट भित्र याक्सै हुनु पर्यो हो ओके हैन। त्यही भएर अब हामीले के गर्छौं त भन्दा यो रुट याक्स छ यहाँ पनि रुट याक्स छ। अब यसलाई पनि रुट याक्सले डिभाइड गर्ने। अब के हुन्छ भन्दा डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई कतिले रुट याक्सले। रुट याक्सले डिभाइडेड गर्यो भने यो याक्स एक्स क्यान्सल हुन्छ अनि 1 बाई एक्स रहन्छ, यहाँ 1 रहन्छ, यहाँ माथि पनि 1 बाई रुट एक्स रहन्छ। ल अब के हुन्छ त यति गर्दा लिमिट याक्स टेन्स टु इन्फिनिटी 1 बाई रुट एक्स भयो माथि अपन तल यसलाई रुट एक्सले डिभाइडेड गर्दा रुट भित्र भएपछि एउटै भित्र राख्न पाउँछ। जस्तै हेर्नु त रुट एक्स प्लस 1 बाई रुट एक्स छ भने यो रुटलाई एउटै ठाउँमा राखेर एक्स प्लस 1 बाई एक्स गर्न पाउँछ है। बुझ्नुभयो नि एउटै रुट दुवैको एउटै रुट भएपछि एउटै भित्र राखेर हामी के गर्न पाउँछौँ भित्र डिभाइड अथवा मल्टिप्लाई गर्न पाउँछौँ। भनेपछि यहाँ याक्स प्लस 1 बाई याक्स भयो रुट एक्सले डिभाइड गर्दा प्लस फेरि यसलाई पनि रुट एक्सले डिभाइड गर्दा रुट एक्स बाई रुट एक्स भयो। ल यसलाई गर्दा एउटै भयो, यसमा पनि एउटैमा राख्न पाइयो, तर यो अब यो यतिकै क्यान्सल हुने भएको भएर मैले केही गरिनँ। इक्वल टु लिमिट एक्स टेन्स टु इन्फिनिटी अब यहाँ कति भयो त 1 बाई रुट एक्स अपन तल कति रहने भयो यो याक्स अपन याक्स भनेको 1 हुन्छ प्लस 1 बाई याक्स भयो अनि प्लस यहाँ कति रह्यो 1। ल अब त हामीले याक्सको ठाउँमा यदि के राख्थ्यौँ भने इन्फिनिटी राख्थ्यौँ भने हाम्रो के आउँछ त भन्दा एन्सर आउँछ। किन भन्दा अब इन्फिनिटीको तल याक्स तल आएपछि त 0 हुन्छ। ल 1 जस्तो 1 बाई रुट इन्फिनिटी भयो 1 बाई रुट इन्फिनिटी भयो। अपन यहाँ के हुने भयो त 1 प्लस 1 बाई इन्फिनिटी को रुट प्लस 1 भयो। यहाँ याद गर्नुहोस् है त इक्वल टु यो 1 बाई इन्फिनिटी। अब इन्फिनिटीको रुट भनेको इन्फिनिटी हुन्छ 1 बाई इन्फिनिटी भनेको कति भयो 0 भयो है। 1 बाई इन्फिनिटी भनेको माथि 0 भयो। अब तल चाहिँ 1 बाई इन्फिनिटी भनेको 1 प्लस 0 भयो प्लस 1 भयो। ठिक छ। अब इक्वल टु 0 बाई अब जेसुकै 0 बाई समथिङ 0 त्यतिकै पनि हुन्छ नभए यो भनेको 1 प्लस 1 भनेपछि 1 प्लस 1 भयो भनेपछि 0 बाई 2 भनेको कति आयो त 0 इक्वल टु आरएचएस हामीलाई 0 प्रुभ गर्नु छ। नभए यहीँबाट हामीले के गर्दै हुन्छ 0 बाई समथिङ भनेकै के हो त 0 भयो। त्यो माथि 0 आइसकेपछि तल अब 0 आउनु चाहिँ भएन, तल 0 आयो भने त फेरि अनडिफाइन्ड भइगयो, तल 0 चाहिँ आउनु भएन। 0 बाई समथिङ भनेको सधैँ के हुन्छ 0 हुन्छ, हामीलाई त्यही नै प्रुभ गर्नु छ। अब 2 नम्बरमा 2 को सोल्युसन यो प्रुभ दैट को 2 है अहिलेको माथिको 2 हैन। लिमिट एक्स टेन्स टु इन्फिनिटी पै छ यो पनि। अब कति छ भन्दा रुट एक्स प्लस 1 माइनस रुट एक्स बाई यति मात्रै हुन्छ, यसमा बाई छैन। अब बाई छैन अब 1/2 प्रुभ गर्नुपर्छ, यो एलएचएस हो एलएचएस। ल इक्वल टु अब के गर्ने भन्दा पहिला त अब यसलाई फ्र्याक्सन बनाउने, फ्र्याक्सन नबनाइकन त डिभाइडिङ गर्न मिल्दैन, एक्सलाई तल ल्याउनु मिल्दैन। त्यही भएर के गर्नु पर्यो रेसनलाइज गर्नु पर्यो। लिमिट
एक्स टेन्स टु इन्फिनिटी। अब यसलाई रेसनलाइज गर्न यो एक्स प्लस 1 माइनस रुट एक्स छ भने यसको रेसनलाइज गर्दा के हुन्छ यसकै रुट एक्स प्लस 1 माइनस यहाँ माइनस छ भने प्लस रुट एक्स प्लस 1 प्लस रुट एक्स। ल यसले के गरिदिउँ मल्टिप्लाई गरिदिउँ इक्वल टु लिमिट के भयो एक्स टेन्स टु इन्फिनिटी। अब यहाँ एक्स रुट एक्स छँदैछ। अब यो मल्टिप्लाई गर्दा के हुने भयो भन्दा के हुने भयो एक्स प्लस 1 माइनस एक्स भयो। यसको स्क्वायर भनेको यति भयो यसको स्क्वायर भनेको यति भयो बाई अब तल भनेको रुट एक्स प्लस 1 प्लस रुट एक्स भयो। ठिक छ यहाँ एक्स एक्स क्यान्सल भयो। अब यहाँ लिमिट कति बाँकी रह्यो भन्दा एक्स टेन्स टु इन्फिनिटी। अब यहाँ 1 रह्यो 1 इन्टु रुट एक्स भनेको रुट एक्स भयो बाई रुट एक्स प्लस 1 प्लस रुट एक्स। अब ठ्याक्कै अघिको पहिलाको क्वेसनको केमा आयो फर्मेटमा आयो। अब यहाँ रुट एक्स छ भने अब के गरिदिने भन्दा रुट एक्सले डिभाइड गरिदिने अनि यो जान्छ यो पनि 1 हुन्छ। अब यहाँ चाहिँ के बाँकी रहन्छ भन्दा यो रुट एक्स यो 1 हुन्छ यो 1/x हुन्छ। त्यसो भए डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई कतिले भन्दा रुट एक्सले डिभाइडेड गर्यो भने के भयो भन्दा लिमिट एक्स टेन्स टु इन्फिनिटी। अब रुट एक्स बाई रुट एक्स माथि अब तल चाहिँ यो रुट भएपछि एउटैमा राख्ने म एक्स प्लस 1/x दुईटाको रुट जस्तो यहाँ हेर्नुहोस् है त यस्तो हो रुट एक्स हो। अब रुट एउटै भएपछि एक्स प्लस 1/x यस्तो गर्ने अनि यसलाई छुट्याइदिने। ठिक छ यति भयो प्लस रुट एक्स बाई रुट एक्स भयो। ल अब इक्वल टु लिमिट एक्स टेन्स टु इन्फिनिटी। अब यो भनेको 1 भयो बाई अब यो भनेको रुटभित्र 1 प्लस 1/x भयो प्लस 1 भयो। अब चाहिँ हामीले यो इन्फिनिटी राख्न पायौँ किन भन्दा राख्यो भने 1/इन्फिनिटी भनेको 0 हुन्छ 1 अपन अब इन्फिनिटी राख्यो भने कति भयो त 1 प्लस 1/इन्फिनिटी प्लस 1 भनेपछि 1 अब यो भनेको 1 प्लस 0 प्लस 1 भनेपछि कति भयो त 1 यो 1 प्लस 1 रुट 1 भनेको 1 ले 2 ल इक्वल टु RHS रुट 1 भनेको 1 प्लस 1 ले 2 1/2 यही हामीलाई के गर्नु छ प्रुफ गर्नु छ। ठिक छ धेरै सजिलो छ तर ध्यान दिनु पर्छ। अब सेकेन्ड लास्ट लिमिट एक्स टेन्स टु 3। अब यो इन्फिनिटिभको होइन तर प्रुफ गर्नुपर्ने छ त्यही भएर म लिएर आएको लिमिट 3 मा लिमिट एक्स टेन्स टु 3 एक्स स्क्वायर प्लस 9 बाई एक्स स्क्वायर प्लस माइनस 9 माइनस 3 बाई एक्स माइनस 3 यति छ। यतिको भ्यालु पनि के प्रुफ गर्नु छ 1/2 नै प्रुफ गर्नुपर्ने छ यो एलएचएस हो। अब हामीले यसमा सिधै 3 राख्यो भने 3 स्क्वायर 9 अब 9 प्लस 9 अब यो माथि जतिसुकै आओस् तल कति आयो 3 स्क्वायर 9 माइनस 9 त 0 आयो समथिङ बाई 0 इन्फिनिटी। अब यहाँ पनि 3 माइनस 3 0 भयो समथिङ बाई 0 इन्फिनिटी आयो भनेपछि यो के को फर्ममा आयो भन्दा इन्फिनिटिभको फर्ममा आयो इन्फिनिटिभ फर्म। ठिक छ अब यहाँ चाहिँ माथि त 0 आउँदैन जस्तो 3 राख्यो भने 3 स्क्वायर कति भयो 9 प्लस 9 18/0 माइनस 3/0 भनेपछि इन्फिनिटी बाई माइनस इन्फिनिटिभको टर्ममा आयो फर्म यो फर्ममा आयो भनेपछि यस्तो फर्म त कहिले पनि आउनु हुँदैन। इन्फिनिटिभ माइनस इन्फिनिटिभ भनेको सधैँ इन्फिनिटिभै हुन्छ भनेपछि अब यसलाई हटाउन के गर्ने त भन्दा पहिला इक्वल टु लिमिट एक्स टेन्स टु 3 अब 3 त राख्न पाइएन 3 राख्यो भने त इन्फिनिटिभ माइनस इन्फिनिटिभ आयो त्यही भएर यसको के गर्नु पहिला एलसिएम लियौँ। अब यहाँ काटिने क्यान्सल गर्ने फ्याक्टराइज हुने टर्म पनि छैन किन भन्दा यहाँ यो त फ्याक्टराइज हुन्छ तर माथिको फ्याक्टराइज हुँदैन त्यही भएर एक्स माइनस 3 एक्स प्लस 3 यी दुईटाको एलसिएम के हुन्छ यो भनेको एक्स माइनस 3 एक्स प्लस 3 हो है यो एलसिएम लिन नि जान्नुपर्छ फेरि यो र यो दुईटै ट्याङट्याङ सार्दिने होइन यी भनेको एक्स माइनस 3 एक्स प्लस 3 हो भने यी दुईटाबाट एउटा एक्स माइनस 3 एक्स प्लस 3 यो भयो। अब यसको सेम नै हुन्छ एक्स स्क्वायर प्लस 9 भयो
माइनस यो x - 3 ले x - 3 कट भयो, यसले मल्टिप्लाई हुँदा 3 ले के हुने भयो x + 3। ठीक छ ल लिमिट x टेन्ड्स टु 3 अब यहाँ के बाँकी रहने भयो x² + 9 माइनस 3x + 3x - 9 भयो बाई x - 3 x + 3 यसमा के 9 9 के हुने भयो क्यान्सल हुने भयो। अब यहाँ कति रह्यो त लिमिट x टेन्ड्स टु 3 अब x² अब यहाँ x² - 3x रह्यो, यहाँ x कमन लियो भने x - 3 बाँकी रह्यो। अब x - 3 x + 3 अब यो x - 3 0 आउने टर्महरु के भयो गए। भनेपछि अब कति बाँकी रह्यो भन्दा x - 3 अनि x / x + 3 अब त 3 राख्यो भने त के आउँदैन इन्फिनिटी आउँदैन भनेपछि अब 3/3 + 3 = 3/6 3 1 जा 3 2 जा भनेपछि 1/2 = RHS रुट। ठीक छ ल अब दुईटा मात्रै क्वेशन बाँकी छ, एउटा अघि मैले पहिला छोडेको क्वेशन छ भने एउटा यो लास्टको। अब यो चाहिँ के छ भन्दा फाइन्ड द भ्यालु अफ a भनेको छ। यहाँ हेर्नुस् त इफ लिमिट x टेन्ड्स टु a x³ - aq by x - a = 12 फाइन्ड द भ्यालु अफ a भनेको छ। यहाँ गिभन के छ भन्दा लिमिट x टेन्ड्स टु a x³ - aq by x - a = 12 छ। अब यहाँ अस्ति मैले एउटा फर्मुला पढाएको थियो, लिमिटको लास्टमा के पढाएको थियो भन्दा लिमिट x टेन्ड्स टु a यहाँ a छ र यहाँ चाहिँ xn - an by x - n छ भने सरी x - a छ भने मैले के भनेको थियो भन्दा यहाँ x टेन्ड्स टु a छ अनि यहाँ पावर बराबर अनि यहाँ xn - an भनेपछि यहाँ जे छ x टेन्ड्स टु यहाँ पनि त्यही नै छ र यो बेस तल छ भने यसको फर्मुला के लेखेको थियो भन्दा यो n अगाडि आउँछ र यसको a को पावर चाहिँ यो n को यो a को पावर चाहिँ एक्लै घट्छ। भनेपछि यो फर्मुला थियो नि हो, यो फर्मुलाको आधारमा अब हामीले यहाँ के गर्न सक्छौं भन्दा और यसको भ्यालु सिधै अब यो के फर्मुला छ यहाँ a छ यहाँ पनि a छ 3 3 बराबर छ, यहाँ बेस जे छ तल नि त्यही छ भने हामीले के लेख्न सक्छौं भन्दा यसको भ्यालु 3 a को पावर चाहिँ 3 - 1 = 12 यस्तो गर्न सक्छ। ठीक छ यो फर्मुला अनुसार यसको भ्यालु कति हुन्थ्यो त भन्दा a यहाँ a भएर यहाँ पनि a पावर बराबर छ भने यो पावर अगाडि आउँछ र यो a को पावर चाहिँ एक्लै कम हुन्छ भनेर पढाएको थियौं। अब त्यही अनुसार यो रुल लगायो, यो 3 अगाडि आयो यसको पावर एक्लै घट्यो भयो। त्यसै 3a² = 12 यसको भ्यालु 4 आयो, a² = 4 आयो और a² = +- 2 को होल स्क्वायर भयो। देयरफोर a को भ्यालु +- 2 किन भन्दा स्क्वायर भयो भने दुईटा आन्सर आउँछ। याद गर्नुस् द रुट अफ क्वाड्रेटिक इक्वेशन्स आर अलवेज 2। देयर आर 2 रुट्स अफ क्वाड्रेटिक इक्वेशन। क्वाड्रेटिक इक्वेशन स्क्वायर भयो कि क्वाड्रेटिक इक्वेशन हो, क्वाड्रेटिक इक्वेशनको आन्सर दुईटा हुन्छ। सधैँ ध्यान राख्नु होला। a को भ्यालु चाहिँ +- 2 आयो। ल अब अघि छोडेको एउटा क्वेशन छ, यसको लागि यो ठाउँ पनि म के गर्छु भन्दा मेट्छु है त। ल क्वेशन नम्बर 5 को सल्युसन। अब यहाँ हेर्नुस् है त, यहाँ के छ भन्दा लिमिट x टेन्ड्स टु 1 x - 2 - x² upon 2x - 2 + 2x² छ। अब यसमा के गर्नु पर्यो भन्दा तपाईले यहाँ दुईटा रुट छ। अब यहाँ माथि पनि 0 आउँछ, जस्तो 1 राख्यो भने यहाँ हेर्नुस् त यहाँ 1 राख्यो भने 1 को स्क्वायर 1 भयो 1 अनि 2 - 1 भनेको 1 1 को रुट 1 अनि 1 - 0 माथि पनि 0 छ भनेपछि माथिको 0 पनि हटाउने र तल यहाँ के छ त भन्दा तल पनि यहाँ 1 राख्यो भने 1 को स्क्वायर 1 अनि त्यसपछि के हुन्छ त यो 1 2 + 2 4 भयो, 4 को रुट 2 भयो अनि यहाँ 2 2 त भनेपछि यो के आयो त भन्दा 0/0 फर्म आयो।
ठीक छ, यो के आयो त 0/0 फर्म आयो। अब यसलाई के गर्नु पर्यो भन्दा रेसनलाइज गर्नु पर्यो, यसलाई पनि रेसनलाइज गर्ने, यसलाई पनि रेसनलाइज गर्ने भन्दा अब इक्वल टु लिमिट x टेन्ड्स टु 1 x - 2 - x स्क्वायर, यसलाई 2x - 2 + 2x स्क्वायर। ल यहाँ हेर्नुहोस् है त, यो यसको रेसनलाइज गर्नलाई के गर्नु पर्यो, यसलाई तल ल्याउनु पर्यो। किन भन्दा यहाँ अहिले रेसनलाइज गर्दा यो एउटालाई रेसनलाइज गर्दा त यो मल्टिप्लाईमा आउँछ, यो मात्रै, यो पनि योबाट मात्रै 0 आयो भने पनि फेरि 0 बन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा यसलाई यसको रेसनलाइज के हुन्छ, x + 2 - x स्क्वायर अपन x + 2 - x स्क्वायर यस्तो हुन्छ है। यो माथिको कन्जुगेट यो भने फेरि तलको कन्जुगेट के हुन्छ भन्दा 2x + 2 - 2 + 2x स्क्वायर 2x + √2 + 2x स्क्वायर। ल यही अघि अड्दैन भनेर चाहिँ मैले के गरेको लास्टमा गर्छु भनेको थिएँ है। ल अब इक्वल टु लिमिट x टेन्ड्स टु 1। अब के हुन्छ भन्दा यो a - b a + b, a - b a + b भनेको a स्क्वायर भनेको x को स्क्वायर माइनस b स्क्वायर भनेको यसले रुट गयो, तर माइनसले साइन चेन्ज हुन्छ, रुट गएपछि के बाँकी रहन्छ 2 - x स्क्वायर रहन्छ भने 2 + x स्क्वायर बाँकी रह्यो। यो माथि यो इन्टु यो, तर यो त त्यतिकै छ 2x + 2 + 2x स्क्वायर छ, यो जस्ताको तस्तै बाई। अब फेरि योसँग यो जस्ताको तस्तै यो माथिको लागि हो, यो त यो माथिको रेसनलाइज गरे हो, त्यो तलको सेम बस्यो x + 2 - x स्क्वायर, यो जस्ताको तस्तै बस्यो, तर यसलाई रेसनलाइज गर्न त यसले मल्टिप्लाई गरे हो भनेपछि यो र यो मल्टिप्लाई गर्दा a - b a + b गर्दा कति हुने भयो त भन्दा 2x को स्क्वायर 4x स्क्वायर माइनस यसको स्क्वायर कति हुन्छ 4x स्क्वायर, यसको स्क्वायर भनेको रुट गयो 2 - 2x स्क्वायर। ठीक छ, यति भयो है। अब लिमिट x टेन्ड्स टु 0। अब यहाँ के भयो, सरी यहाँ क्यान्सल भएन, कति रह्यो त भन्दा 2x स्क्वायर - 2 बाँकी रह्यो, यहाँ 2x स्क्वायर - 2 भयो, यहाँ 2x + √2 + 2x स्क्वायर बाई। अब यहाँ के त x + 2 - x स्क्वायर को रुट यति बाँकी रह्यो, अनि यहाँ चाहिँ कति बाँकी रह्यो भन्दा 4x स्क्वायर - 2x स्क्वायर 2x स्क्वायर - 2। अब यहाँ पनि 2x स्क्वायर - 2, यहाँ पनि 2x स्क्वायर - 2, अब यी दुईटा गयो। अब यहाँ के भयो त भन्दा लिमिट x टेन्ड्स टु 0। अब यहाँ कति बाँकी रह्यो त भन्दा 2x + √2 + 2x स्क्वायर बाई तल कति बाँकी रह्यो x + 2 - x स्क्वायर को रुट। अब यहाँ x को भ्यालु 0 राख्यो भने त के हुन्छ, यो त 0 भयो, तर यहाँबाट त 0 हुँदैन, अनि यो 0 भए पनि यहाँ 0 हुँदैन भनेपछि अब 0/0 फर्मबाट हटिसक्यो। अब 0 राख्यौँ 2 * 0 प्लस, अब यहाँ कति हुन्छ 2 + 2 * 0 स्क्वायर बाई 0 + 2 - 0 स्क्वायर को रुट। अब कति हुन्छ, यो भनेको 0 माइनस सरी प्लस, अब यहाँबाट कति आयो 0 √2 आयो, सरी मैले यहाँ 1 को ठाउँमा 0 राखेको छु, 1 1 1 आयो 1 आयो 1 आयो 1 आयो है। हेर्नु लेख्दा मिस्टेक्स लेख्न पुगिहाल्यो। अब यहाँ कति भयो त भन्दा 2 * 1 = 2 प्लस, अब यो 2 * 1 = 2 + 2 4 भयो, √4 भयो बाई यहाँ 1 + 2 - 1 भनेको √1 भनेपछि अब 2 + 2 बाई 1 + 1 भयो 4/2 = 2। यसको के भयो त एन्सर भयो 2 जा। ल यसरी चाहिँ हामी लिमिटको प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्छौँ। तपाईहरुले यो अन्तिमसम्म हेरेर सबै ज्ञान लिनुभयो होला भन्ने आशा गर्दै आजको एपिसोडबाट बिदा हुँदै आगामी एपिसोडमा अब कन्टिन्युटी, डेरिभेटिभ, एन्टिडेरिभेटिभहरुका सम्पूर्ण क्वेशन लिएर आउनेछु। तबसम्मलाई म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरी बस्नु होला, हेर्नु होला। सक्दो योबाट ज्ञान लिनु हुनेछ भन्दै एकदम अझ पनि अहिले त झन् यो कोभिडको महामारी
यो बढिरहेको छ। स्टे सेफ, स्टे हेल्दी भन्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई।